कार्यक्रम का प्रायोजक गोल्डन प्रीमियम कुकीज ग्रेट टेस्ट नेचुरली। ओहो पनौती होइन, बाटोमा हिँड्दै गीत पो गाउँदैछ त, यो पनि ठिकै त्यो पनि ठिकै भन्दै होइन, के चाहिँ ठिकै हो नि? त्यो पनि राम्रै, अब त्यो 36 डिग्रीमा ढल्केर गीत गाउँदाखेरि माइन्ड फ्रेस हुन्छ भनेर गीत गाउँदै हिँडेको हो क्या फलानु? दिमाग सट होइन, गीत गाउँदाखेरि पनि माइन्ड फ्रेस हुन्छ र भन्या पुरा गर्छन्। गीत गाएर माइन्ड फ्रेस नहुने भए ती सबै गायकहरू रुरा बसेका हुन्थे फलानु। त्यो फिल्ममा छ नि दुई चारवटा गीत किन राखेको छ तिमीलाई? किन राखेको? त्यो हिरो र हिरोइनको बिछोड हुँदाखेरि 36 डिग्रीमा ढल्केर ती फलानुहरूलाई चाहिँ यसो दुइटा दाँत देखाएर हँसाइदिउँ न भनेर राखेको हो क्या त्यो गीत। मलाई सोधेन, मलाई थाहा छैन। अँ पनौते, बुझ्न त बुझियो तर गीत गाउनु त स्वर पनि चाहियो नि त। गीत गाउनलाई किन स्वर चाहियो नि फलानु? तर के गर्नु, अब तिमीले गीत गायो भने हिउँद लाग्ने बेलामा पनि उहाँ भ्यागताहरू चाहिँ एकै ठाउँमा जम्मा होलान् भने डर छ। तर केही छैन फलान, गीत गाऊ गीत गाऊ। साँच्चै पनौते, मलाई कुन गीत चाहिँ सुहाउँछ? पप, लोक, रक, कुन खालको गीत सुहाउला त भन् त? एकचोटि नि तालु भा, 36 डिग्रीमा ढल्केर तपाईँलाई जुन गीत गाउँदा नि सुहाउँछ भनेको सँगै छैन। हो र भनिया कसम हो क्या फलानु, म त कहाँ ढाड्छु त। त्यसो भए थ्याङ्क यू थ्याङ्क यू पर्दैन क्या तालु भा, बरु तपाईँसँग यसो छ भने एकचोटि 500 रुपियाँ पाऊँ त। किन चाहियो 500 रुपियाँ? ल अनि त्यत्रो गीत कसले सिकाएको मारिसी त? कसले सिकाउनु नि तैँले? अनि गीत जानी होइन त? जाने नि। कसले सिकाएर? तैँले पनौतेले। अनि त्यसो भए 500 रुपियाँ पाऊँ त। किन चाहियो? ल हेर तालु भा, मैले त्यत्रो तपाईँलाई गीत सिकाएँ, अब मैले त्यसको गीत सिकाएको पारिश्रमिक पाइनँ भने म त पुलिसमा गएर रिपोर्ट गरिदिन्थेँ। म त गएँ, मैले तँलाई पैसा दिने भए होइन, कता पो छ ए साँच्ची तालु बा, सुन्नु त एकचोटि मारिसित यो प्र्याक्टिस चाहिँ गर्दै जानुपर्छ है है। ल गीत गाउँदै जानु, गीत गाउँदै। सोह्र वर्षे जवानीमा मै पनि झिके हुँदो हो, पलाउती तल पनि नयाँ माथि पनि नयाँ पो छ त, अनि हातमा पैसा पुरै यसरी यसरी हल्लाइरहेछस् त, दसैँमा टिकी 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 लाएर धेरै पैसा कमाइस् कि क्या हो? ए फलानो, एकचोटि यो दक्षिणाको पैसा होइन के तालुबाको पुत्र, यो त मेहनतको फल हो, मेहनतको फल बुझिस्? बरु
फल लाग्ने मेहनतको रुख यसो देखाइदिए त बरु मिल्छ भने बिरुवा ल्याएर रोपौँला हुन्न। ए व्हाट ह्यापन फुलपाइन, कति गराएको त हामाइन? ओ नो, बिहा गर भने बच्चा हुने बेला भइसक्यो, कुरा भने बच्चाको जस्तो मात्रै गर्छ खालि। ल कुरा भने बच्चाको जस्तो गर्छ पवन छ, अलि 36 डिग्री भन्दा माथि उठ्ने कुरा गर्न फलानो, जहिले पनि पो भन्छै पो भन्छै पो भन्छै खालि। त्यसो भने यो पैसाको यसो खाने पाती हानु न त। यो पनि राम्रै त्यो पनि राम्रै तैँले भनेको नि राम्रै, अहिले चाहिँ तैँले ठिक भनिस् क्या फलानो। लु अब यो 500 ट्याक्कसम्म पाटी हानिदिउँ न त, लु जाउँ ल लु जाउँ। होइन त्यो कुन स्याम्पल हो, गाउँमा त म नयाँ नयाँ देख्छु त। ए यो यो त हाम्रै गाउँको बिर्खे हो क्या बिर्खे। ए छोडिदिउँ यसलाई, यसले हाम्रो पार्टीमा नमिलाउँ, छोडिदिउँ। 36 डिग्रीमा ढल्केर नि फलानो, गठबन्धन गऱ्यो भने चाहिँ हाम्रै टिमलाई फाइदा हुन्छ भन्ने हाम्रो पार्टीको ठुम्मै छ। एकछिन है, ए स्याम्पल यहाँ आउँदै आऊ, तिमीसँग एउटा कुरा थियो, आऊ न। हेलो म चाहिँ बिर्खे बहादुर। लौ अचम्म, नाम र थर एउटै फलानो, बिर्खे बहादुर नाम अनि बिर्खे थर, त्यस्तो हुन्छ? बिर्खे थर होइन के, बिर्खे त उपनाम हो मेरो। होइन यो स्याम्पल फलानो साहित्यकार हो र भने, यसलाई कसले उपनाम दियो? मैले त्यही भएर त भनेको नि पार्टीमा नमिसाउँ भनेर तँलाई। दुईजना मिलेर नयाँ पार्टी खोल्न लागेको, ए एउटा अध्यक्ष चाहिँ मलाई हुनुपर्छ है, अनि पार्टीको नाम चाहिँ के, आलु पार्टी राख्नुला? होइन भ्यान्टा पार्टी राख्ने। होइन यो अनलाइन मोडल पऱ्यो क्या हो भने? खोइ अनलाइन मोडल चाहिँ मलाई थाहा भएन, यसको यो टोपीको त्यान्द्रो र यहाँ मुनिको त्यान्द्रो देख्दाखेरि चाहिँ गाउँघरमा हुन्छ नि पुरानो फोन हो, फोनको तार जस्तै पो देखिरहेको छु म त। कोठाले मागेपछि अहिले मलाई रिस उठ्यो भने यही ट्यालेन्ट देखाइदिन्छु। ल ट्यालेन्ट देखाउँछु भन्छ हेरकेटा, अब ट्यालेन्ट स्यालेन्ट जे जे देखाउने हो उसकै घरमा गएर देखाउने। लुइन जाम, कथाले मागेपछि मेरै घरमा पार्टी, जाउँ जाउँ। ल बस्दै गर है, बिर्खै आइन्छ म भित्र गएर आइहाल्छु। ल होइन हौ पनौती, यो भेन्टाको पार्टी गर्ने हो र? मारिस त एकचोटि, म पनि त्यही सोचिरहेको छु क्या फलानो। हो स्याम्पल, यहाँ कुन फिल्म चलिरहेको छ यहाँ? यो डट पेन अनि यो कपी, अब अहिले हाम्रो पार्टीको झन्डा यो भेन्टा राखेको छ, यो सेतो कपडा छ नि यसमा यो भेन्टा ठासेर पार्टीको झन्डा बनाउनु पर्यो न। अनि यो डट र यो कागज चाहिँ किन नि, त्यो नानीहरूलाई होमवर्क गराउनको लागि हो कि क्या हो? याद गर स्याम्पल फलानो, ताल पऱ्यो भने झन्डामा गोलबेडा मात्रै होइन, तिम्रो त्यो बङ्गुरको जस्तो सिमिलर फेस यसमा राखिदिन्छु म त फेरि। भिनुभले जाम, याद गर ठिटो मान्छे, याद गर हामीसँग, मेरो ट्यालेन्टले त काम गरेन कि क्या हो? कथाले मागे अनुसार ट्यालेन्ट देखाऊ भनेको गालामा झापड हानेर पुरै च्यालेन्ज गरेर पो गयो त। सिरी पितिरी नेपाल राष्ट्र बैङ्क, नेपाल सरकारको जमानत प्राप्त यसको रुपियाँ भुक्तानी माग्न आएमा नेपाल राष्ट्र बैङ्कबाट रु 500। यो नेपाल राष्ट्र बैङ्कलाई के भएको? यो गुरुङ दाईको छोरोलाई पैसाको आवश्यक परो भन्दाखेरि त ट्याक्क थाहा पार स्वाईँको आइएमईबाट पठाइदिनु नि। होइन साँच्ची फलानो, 36 डिग्रीमा ढल्केर अनि पार्टी के हार्यो त, पार्टी त नहुने भयो त अनि।
अब आलु पार्टी गर्ने अब मासु पार्टी गरौँ भने त पैसाले पुग्दैन, फेरि हामीलाई लोकल नभई हुँदैन। अब केही नगर्ने ऊ सुना देखिनस्, सुना आउँदैछ ट्याक्क, सुनासँग पैसा मागेर ठ्याक्क पार्टी गर्ने, बुझिस्? खै छोड, मेरो भोपू सोनासँग म कुरा मिलाइहाल्छु नि, म गएँ। ए स्याम्पल, तँलाई त्यसले खर्च चाहिँ होइन, उल्टै तेरो अन्न चाहिँ खर्च गरेर उपचार गर्ने बनाइदिन्छ। खालि बिचा बिचामा कुरा बिगार्छस्? ल, खालि बिचा बिचामा कुरा बिगार्छस्। म योभन्दा बढी चाहिँ एकचोटि नबोल है फलान, म चाहिँ त्यहाँ कुरा मिलेर आउँछु। पवान चाहिँ ल, म त त्यो 500 नोटै मलाई मुखमा हालेर छोडेको होला पनौतीले, भनिदिएको त कागज पो खाँदैछ त। ए नमस्कारै गरिदिएको तैँले आज, होइन घाम चाहिँ आज कताबाट झुल्क्यो? घाम चाहिँ पुरोबाट झुक्याएको नि, तर 36 डिग्रीमा यही आँखाले देखे क्या मारेसी त। लु भो भो, धेरै नाटक नपार, के काम पऱ्यो भनिहाल, मलाई हतार छ। खासमा नि दिदी, मारेसी त 1000 रुपियाँ सयपट्टि दिन सकिन्छ कि? दिन त दिन्थे, तर किन चाहियो तँलाई 1000 रुपियाँ? दिदी अघि नै भन्नु पर्दैन यस्तो कुरा, छिमेकी भएको के काम, यही अप्ठ्यारो पर्दा त हो नि। ल भन् कति चाहियो तँलाई पैसा? ए पनौती, ल लोकलसँग 2-3 वटा यस्तो पनि चाहिन्छ है। ए तैँले चाहिँ यत्रो ठुलो झुट बनाएर मलाई पैसा माग्नलाई पो यत्रो यस्तो बाना गरेँ। दिमाग सट, अरूको अगाडि कुरा घुमाएर सज्जन बन्ने कोसिस नगर। तिमीहरू जस्तो छिमेकीसँग मुख जुदाएर बस्नुभन्दा त बरु विदेश गएर मस्तैले पैसा कमायो भने आनन्द हुन्छ। होइन, त्यो बाबु राजा कता पो गएको छौ, बिर्खेलाई त थाहा होला नि, होइन? अब तालुमा कपाल नभएर नाम रह्यो तालु बा, तर कुरा गर्छ बुद्धि नभा नभा। अब छिमेकी छिमेकी मिलेर नबसेर कहाँ विदेश जाने कुरा गर्नुभयो तालुवा पनि? त्यो के भन्छ नि, बाबु राजा कि के भन्ने, दलाल गर्ने दलेको कुरा छोडिन। अब छिमेकी छिमेकी मिल्नुपर्छ भनेर मित्र राष्ट्र चिनको राष्ट्रपति नेपाल आइसक्यो। त्यो त मलाई पनि थाहा छ नि, अब राष्ट्रपति मात्र आएर के गर्नु, अब हामी नेपालीहरूलाई जस्ताको तस्तै दुःखको दुःखै छ। हाम्रो देशको मन्त्रीहरू विदेश जान्छन्, छिमेकी राष्ट्र जान्छन्, आफ्नो देशलाई हुने हितको कुरा गर्दैनन्, उल्टो मेची महाकाली बेचेर आउँछ, कसलाई के भन्ने? खोइ कोनि कसलाई के भन्ने हो, बरु त्यो मेची महाकाली बेच्ने पहिचान बेच्नेहरूलाई भन्न। ए साँच्ची, गुरुङ दाई पनि हिजो मात्रै गाउँ आउनु भएको छ रे, जाउँ न त यसो सरसल्लाह गर्नलाई। ए त्यो स्वर्गको अप्सरी जस्तै से ती, त्यो तुलसीको दाई होइन गुरुङ दाई भन्ने। अब अस्ति नै दसैँमा चाहिँ त्यो सेतीसँग चाहिँ भेटेको थियो है, अब गुरुङ दाईसँग भेटेको छैन, अब पहिलो भेटमै गाउँ बनाउने बार त हुने भयो। अब हामी दुई चाहिँ जान्छ है, ल ल जाऊ जाऊ तालु बाजाऊ।
हेलो फलानो, के हुनु नि 36 डिग्रीमा ढल्केर समुद्रै छछलिने गरी ढिक्चा ढिक्चासँगले हिँडेपछि मुखमा गोली लाग्यो नि। अनि गोली लागि मर्न त क्या नर्क लाइनमा जा। लाइन मार्नलाई म बिजुलीको अपरेटर हो र लाइन मार्नु मलाई के हो कुनी यसरी एकचोटि रिसाइ नहालौँ न फलानो, मरिलाने जिन्दगीमा हाँसी मजाक त हो नि। के हुनु नि तिहार आउँदैछ, यसो पटेको सटेको पड्काउने साथी चाहियो क्या फलानो मलाई। तेरो साथीहरू त्यसलाई बना न पटेका पड्काउने साथी। ती स्याम्पलहरूलाई लिएर पटेका पड्काउन हिँड्यो भने त 36 डिग्रीमा भोलिदेखि त तिनीहरू त कान नसुन्ने पो हुन्छ नि। त्यही पनि यो पटेका पड्काउन त प्रहरीले पुरै कडा गरेको छ हो र भनेको। त्यसो भए के पड्काउने त साँच्ची पनौती? के त दिदी र झिम्के लप्ची कहाँ पुगे नि? ए झिम्के भनेपछि बल्लै याद आयो, अब त्यसलाई नचिनेको मान्छे भनेर थर्काउनु पर्छ। कसरी नि होइन फेरि कसको फोन आयो? हेलो हेलो दाइ नमस्ते। टक्का के गर्दैछस्? होइन पटेका किन जान लागेको नि? ओइ पटेका किन जान लागु भन्छ त मैले उडाउँछु क्या हो। अनि तँ चाहिँ को बोल्या नि? दाइ म पुलिस बोलेको। होइन यो पुलिस हो कि व्यापारी हो? म पुलिस नै बोलेको, तँलाई त्यहीँ आएर हातकडी लाएर लान्छु बुझिस। सरी सर मैले थाहा नपाएर अब म पटेका किन्न जान्न। अनि अर्को चलिबाटी आँखा लाउने तैँले? त्यसकै भाइ सहमतिमा छ नि त सर। अनि त्यसको भाइ सहमतिमा छ भनेर हुन्छ त हजुर? होइन यो पागल हो कि क्या हो? को पागल? तेरो बाउ पागल, तेरो आमा पागल, म त सधैँ हो नि। खासमा तपाईँ चाहिँ को बोल्नु भएको हो? साउथ इन्डियन मुभीको भिलेनको जस्तो यत्र आँखा भएको अनि ज्यान पनि या भएको मान्छे बोलेको म? अनि स्वर त त्यस्तो छैन त। स्वर अनुसारको ज्यान सबैको एउटै हुन्छ त दाइ। समस्या के हो? त्यत्तिकै मलाई किन थर्काउनुहुन्छ? थर्काएको होइन यो धम्क्याएको हो। गुरुङ दाईको छोरीलाई आँखा लाइस भने नि तेरो आँखा निकालेर, तेरो आँखा निकालेर, तेरो आँखा निकालेर कुरो फलानो बाउ भनेर मात्र हो मरेको स्याल। अनि बा खाना खाइयो, गाडीमा आइयो कि हिँडेर आइयो? मेरो छोरा त सुध्रियो भने होला त, यति फाटा भइसकेछ त। हे भगवान् नसकिने भयो। होइन हौ यति स्पिडमा कुद्दाखेरि त दुर्घटना होला नि त। के स्पिड अनि के को दुर्घटना दिदी? ए त पो घरमा कामसाम गर्नु छैन, लखर लखर डुलेर कहाँ हिँड्यो? पहिलो हिँड्यो परो त, पहिला हिँड्नु परेन। महाराजले महारानीलाई पहिला भगाउन बाजा गाजा भएन क्या दिदी? गाउँमा यसो बाजा गाजा व्यवस्था गर्नलाई 10,000 मिलाइदिनु। अनि मासै अस्तिको जस्तो नाटक गर्नुहोस् न, पैसा त पाइहाल्नुहुन्छ नि। हो र भनेको सिकाउनै पर्यो नि दिदी, उसले त जसको भने त्यसकै रोल गरिदिन्छ। थाहा पाएको थिएँ अस्ति देख्यौ त, अब म त रातारात स्टार भउनु भयो नि त फलानो। स्टार अनुहार हेर्दाखेरि पशुपतिको बाँदरको जस्तो छ। आफूले चाहिँ कसले भन्दैस नि अनुहार कस्तो छ? म भनिहाल्छु नि, यसको अनुहार हेर्न कुच्चेको डेक्सी जस्तो छ है। मेरो बिल हान्ने तिमीहरू परो त, बिल हान्नु परेन दिदी। अब के हान्नु पर्यो के हान्नु पर्यो म देखाउँछु।
ओहो गुरुङ दाई तपाईँ त भर्खर पो आउँदै हो त नि भर्खरै आउँदैछु अनि के छ त गाउँघरको हालखबरहरू के हुनु नि गुरुङ दाई गजबै छ भनौँ होइन के गजबै भन्छ किन के भयो र त्यस्तो ए मलाई मलाई त केही नै भएको छैन पापाको घरमा चाहिँ रौनकै चलेको छ नि किन सहरमा जस्तै गाउँमा पनि दसैँको अफर चलेको थियो कि क्या हो नि अफरै चलेको थियो नि तर दसैँदेखि मात्रै होइन तिजदेखि नै चलेको थियो नि को रहेछ त्यो अफर दिनेवाला अनि मेरो घरमा कसले के जितिछ अफर दिने चाहिँ झिम्केर गोफले हो क्या रे नचाहिने गरेको छ गाउँकै त गएर गुजरेको लफाङ गरेर हाल्न अफर दिन्छ यस्तो काम आयोजना गर्ने नै त्यस्तैले हो क्या रे म के भन्नु हो भ कान्छी तिम्रो त्यो डोरी जस्तो बाटिएको कुरा सुन्नु छैन मलाई किन सुन्थ्यौ त झिम्केर गोफलेसँग लाएर बहिनी र छोरीले गाउँ हल्लैछ कि राम्रो कुरा भन्दा सन्किन्छ ठुक्क मरेको स्याल यो गाउँमा के हुँदैछ हो खुब राम्रो काम गरेछ तिमीहरूले हेर न बुझी बुझी बुझ बजाएको होइन हो फलानो बनाइदिन्न बनाइदिनु किन गाली क्या जहिले पनि वहाँ मलाई पनि गाली गरेको छ यहाँ फुलाएर गाली गरेको छ मभन्दा चाहिँ अलिकति राम्रोसँग सुध्रिनु पऱ्यो क्या तपाईँ नभए त हुँदै भएन नभए घर चल्दैन यस्तो पाराले मरेको छ यहाँ बिचमा नपर बुझ तिमीहरू दुईजना फुपु भरिले गर्दा मेरो इज्जत माटोमा मिलाइ छैन यो गाउँको दुनियाँ घरमा चाहिँ पैँचो माझी खाने यो तालो गोफले जस्तो केटाहरूसँग चाहिँ मस्किएर बस्दाखेरि अब तिमीहरू चाहिँ दुईजना चाहिँ यो गाउँमा बस्ने होइन कि यो गाउँबाट तिमीहरू अब पहिला चाहिँ दिनु मैले बुझिस् ए मेरो कुरा ध्यान दिएर सुन अबदेखि बुझिस् हेर बहिनी तिमी सानोमा हुँदै आमा बाले छोडेर गयो तिमीलाई हामीले आफ्नो छोराछोरी जस्तै गरेर तिम्रो दाई भएकोले पाल्यौ हुर्कायौ बढायौ अब तिसको बेलामा हामीले नाचेर जाँदा एउटा चेलीलाई अब तिमीलाई यसरी यहाँ तिमी पढ्दा पढ्दै चाहिँ यहाँ घरमा बोलायो त्यसरी चाहिँ गाउँको लफाङ्गा केटाहरूसँग मस्किएर बस्दा यो गाउँले चाहिँ मलाई के भन्छ तिमी आफै बुझ तिनीहरू कस्तो रहेछ भन्ने कुरा मलाई थाहा भइसक्यो सर अबबाट मबाट कहिले त्यस्तो हुँदैन कता हो मेरो हुनेवाला साल 36 डिग्रीको तनावमा टोपी पनि हातमा ल्याएको छ कता हेर नि होइन मेरो हुनेवाला साल हो के भयो केही त भन न ए म तेरो हुनेवाला साल हो त नि तिम्रो दिदी श्रेया र मेरो मन मिलिसक्यो अब तिम्रो बाउसँग मात्रै कुरा गर्न बाँकी छ नि त शुभ कार्यमा ढिलो गर्नु हुँदैन क्या झिम्के मेरो बाउ पनि पुर्खेली गाउँ घर आइसकेका छन् तपाईँ गएर कुरा मिलाए जा के भयो त्यसो भए म अझै हात माग्न जान्छु है त म हिँडे त ल ल जाऊ उहाँ बुढो 36 डिग्रीमा मेघ गर्जेर बसेका छन् आफ्नै हात दिने आउन् कि छोरीको हात दिने आउन् हामी पनि थाहा पाउने आउन् होइन यसलाई त्यत्रो फोन गरेर थर्काएको पनि पुगेन छ त अब यसले चाहिँ बाउको हातबाट मजाले भेट्ने भयो जा केटा जा ओहो बुढो मान्छे त्यसै त खरो मान्छे झन् छोरीको हात माग्ने कुरा गर्दा त झन् रिसाउला कि फेरि फोनमा कसले कुन त्यसो थर्का छ श्रेयातिर आँखा लगाएछ भने तँलाई मैले जानेछु भने आज जे पर्ला पर्ला मर्दाको छोरो झिम्केटन पो त झिम्केटन
जे पर्ला पर्ला म जान्छु। नमस्ते गुरुङ बा, म हजुरसँग हात माग्न आएको। ए, हात माग्न आएको हो? कुन हात दिउँ, एउटा हात दिउँ कि दुईटा हात दिउँ? अब एउटा हातले तानी बल्दैन भन्छन्, दुईटै हात पुग्यो। यस्तो होइन कि गुरुङ बा, तपाईँको छोरी श्रेया छ नि, त्यसको हात माग्न आएको कि म? श्रेयाको हात मात्रै किन, मेरो चाडै हातको त लिएन। कल्पना, ए कल्पना, छिटो आइदो भनेको सुन्दिनस्? खालि टिभी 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 होइन, यसको त टिभीले नै गीती जानु होला जस्तो लाग्छ हौ मलाई त। के हो कति गन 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 गर्दै रहेछ, यति टिभी हेरौँ भनेको हेर्न दिन्न। किन बोलाएको मलाई? हेर्नु कहाँ बोलाएको, तँलाई चाहिँ किन हेर्नु पर्यो नि? हेर्नु नि भयो, म आफैले हेर्छु नि। टिभी हेरेर खाना पुग्छ र? त्यसले त हाम्रो समय बर्बाद मात्रै गर्छ। अब यसो टाइम मिलेको बेला, फुर्सदको बेला अब हेर्ने हो त टिभी त? बोलाखीहरूसँग पनि नसकिने भयो, अलिकति बाँकी थियो हेरौँ भनेको हेर्नै दिन नि। खुर्क टिभी मारेर आइज, हेर्छुस् नि अहिले फेरि। हिजो छुटेको थिएर पो हेरेको त अहिले, भरे आउँदैन क्या? अनि भरे नआएर खानु पच्दैन र? नपचे के तैँले पचाइदिन्छस् त? थुतुनो चाहिँ हो रहेछ, छिटै तैँ न अगाडि नसक्नु कि। अलिक गन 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 गरेर यति टिभी हेर्न दिन्न के? आउँदैन त भारी त विषय त अलि यही बेला फेरि मान्छे नि कोही हिँड्दैन। ओहो पितले आएछ, ढुङ्गा खोज्दा देउता मिले जाँ पो भयो, पितले पो आएछ। ल अर्को ठेल्दै ठेल्दै बाबु। ए ठेल्ने पो दिनु भइहाल्छ नि, ठेल ठेल मजाले बल गर्नु है त। ल बेसकन बल गर, मजाले बल गर्नु बेसकन, ठेल ठेल। ओहो गरम पो भएछ, धेरै धेरै धनी मान्छे नै पो छैन त, उड्यो कि बिल आयो। देउसी खेल्न जानु पर्छ देउसी रे, ए राम्ररी भन्नु पर्छ देउसी रे। सुन्न दिदी, सुन त, सुन्न भनेको दिदी, सुन्न भनेको, ए सुनिरहेको छु त, मेरो कान फुट्या छ र नसुन्नलाई। के भन्न खोज्नु भयो? कुन चाहिँ महापुराण सुनाउनु पर्यो? सुनाउनुहोस्, म मजाले सुनिदिन्छु। महापुराण रे? अनि के त, जतिखेर बक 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 मात्र गर्न जाने बोल्नु पनि कति सक्यो हौ, खालि बक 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 बक, त्यसको त मुखै त्यो भोगटेल तालिन जस्तो लाग्छ हौ। अनि दिदी जिक्ज्याक पाराले त्यो गोप्लेको मितामा छैन, त्यस्तै लोभिने रहेछ नि। अस्ति दसैँमा गोप्ले र पितले टिका लाउनु गएको रे, अब पैसा दिनुपर्छ भनेर लोभले टिकै नलगाइ पठाइदिएछ नि। के नै भन्न लागेको भनेको त तिनको कुरा गरे, तिनी कस्तै छिन् तैँले मलाई सिकाउनु पर्छ, देखिनस् अस्ति बारी खन्न लाउँदाखेरि फुर्कियाई फुर्कियाई खन्न लाएर मकै लिएर आएको थिएँ त खाजा। एक नम्बरको नसक्नेको बुढीको घरमा देउसी भैले खेल्न नजाउँ ल, जाउँ न जाउँ, ए नजाउँ। तँलाई नकल हो मेरो कुर्का छौ, त्यही त भने कागीले त्यस्तो भन्ने हो त, किन तैँले भने कुरो मैले सुनेन भन्थानिस्? आइज कल्पनामा काम पनि सकिहालौ, अला चिनाहरू